नमस्कार दर्शक वृन्द, दिनभरका देश विदेशका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्सको टप 50 बुलेटिनमा स्वागत छ। म रश्मिता उदास। सुरु गरौँ आजका प्रमुख खबरहरू। नेपालमा फेरि फर्कियो कोरोना संक्रमण। आज नेपालमा एकै दिन 1266 जनामा गरिएको परीक्षणमा 69 जना नयाँ कोरोना संक्रमित थपिए। हाल देशभर 66 जना सक्रिय संक्रमित। प्रधानमन्त्री प्रचण्ड र सभामुख देवराज घिमिरे बीच बालवाटारमा भेटवार्ता। संसदको काम कार्यवाहीलाई थप प्रभावकारी बनाउने र केही महत्वपूर्ण विधेयक तत्काल अगाडि बढाउने विषयमा छलफल। गठबन्धनमा मन्त्रालय भागबण्डामा सहमति जुट्न नसक्दा मन्त्री परिषदले पूर्णता पाउन ढिलाइ। भोलि मंगलबार गठबन्धनको बैठक बसेर मन्त्री परिषदलाई पूर्णता दिने र भोलि नै मन्त्री नियुक्त गरी शपथ गराइने तयारी। राजनीति, समाज र नागरिकप्रतिको सेवा भावमा केन्द्रित हुनुपर्ने राष्ट्रपति रामचन्द्र पौडेलको भनाई। नागरिकसँगको निरन्तर सान्निध्यतासँगै सुख दुःख बुझेर सेवा गर्ने उच्चतम अठोट प्रतिबद्धता र समर्पणबाट राजनीति अभिप्रेरित हुनुपर्नेमा जोड। राष्ट्रिय मर्यादा सम्बन्धी विधेयक 2079 सर्वसम्मतिले स्वीकृत। विधेयकमा राष्ट्रिय गान कसरी गाउने र सम्मान कसरी प्रकट गर्ने व्यवस्था पनि उल्लेख। छातीभन्दा तलको भागमा लगाइने कुनै पनि कपडामा राष्ट्रिय झण्डाको प्रतीक र चित्र राख्न निषेध गर्नुपर्ने प्रस्ताव। कोशी प्रदेश नामाकरणको विरोधमा भएको प्रदर्शनमा घाइते भई ज्यान गुमाएका पदम लिम्बू लाजेहाङको परिवारलाई 3,00,000 उपलब्ध गराउने प्रदेश सरकारको निर्णय। प्रदेश सरकारले घटनाको सम्बन्धमा संघीय सरकारद्वारा गठित छानबिन समितिलाई सहजीकरण गर्ने। मन्त्री बनेपछि आफू स्वर श्राद्धको बाहुन जस्तो भएको पर्यटन मन्त्री सुदान किरातीको भनाई। सांसद हुँदा मन्त्री बनेपछि ठूल्ठूला काम मात्रै गर्नुपर्ने र फुर्सद मिल्ने अनुमान गरे पनि मन्त्री बनेपछि झनै कामको चाप बढी हुने अनुभव गरिरहेको स्पष्टोक्ति। न्याय खोज्दै पैदल काठमाडौँ आएका 72 जना मिटर ब्याज पीडितहरूले आजदेखि माइतीघर मण्डलामा धरना दिँदै सम्झौता अनुसार सरकारले काम नगरेको पीडितहरूको गुनासो। मिटर ब्याज पीडितहरूको समस्या समाधानका लागि कार्यदल नै बनाएर काम गर्नुपर्ने जनमत पार्टीका अध्यक्ष सीके राउतको भनाई। राउतसँगको भेटमा आफूहरूको घर जग्गा सबै गुन्ने अवस्था आएको भन्दै न्याय नपाएसम्म नफर्किने पीडितहरूको अडान। कानून विपरीत उठीवास लगाउने कामको नेतृत्व लिएको भन्दै काठमाडौँको नयाँ बानेश्वरदेखि माइतीघर मण्डलासम्म काठमाडौँका मेयर बालेन्द्र शाह विरुद्ध सुकुम्बासीहरूको प्रदर्शन। पक्राउ परेका भूमि अभियन्ताहरूलाई निशर्त रिहा। सबै झुटा मुद्दा खारिज गर्नुपर्ने माग। नेपाल प्रहरीका 4 डिआइजीहरू सन्दीप भण्डारी, सुदीप गिरी, मीरा चौधरी र टेकबहादुर तामाङ एआइजीमा बढुवाका लागि सिफारिसमा परे। 68.4612 नम्बर सहित सन्दीप भण्डारी बढुवा सिफारिसको पहिलो नम्बरमा। सरकारले अघि बढाएको बेपत्ता छानबिन र सत्य निरूपण सम्बन्धी विधेयकमा अन्तर्राष्ट्रिय मानवाधिकारवादी संस्थाहरूद्वारा सन्तुष्टि व्यक्त। संशोधन नेपालको कानून र अन्तर्राष्ट्रिय मान्यता अनुरूप नभएको र त्यसले पीडितलाई न्याय गर्न नसक्ने दावी। अहिलेकै अवस्था रहिरहने हो भने जिल्ला समन्वय समिति खारेज गर्न समन्वय प्रमुखले नै गरे माग। जिल्ला समन्वय समितिले भूमिका देखाउन नसक्दा कागजमा मात्र सीमित भएकाले जनप्रतिनिधिले नै यो संरचनामाथि नै उठाए प्रश्न। मधेस केन्द्रित साना 4 दल मिलेर लोकतान्त्रिक मधेसी मोर्चा गठन। मोर्चाद्वारा 11 बुँदै साझा अवधारणा पत्र पनि सार्वजनिक। मधेस आन्दोलनका मुद्दाहरूमाथि केन्द्रित रहेर समसामयिक विषयहरूमा मधेसको सही प्रतिनिधित्व गर्ने दावी। चैते दशैं पर्वका अवसरमा बुधबार सार्वजनिक बिदा दिने गण्डकी प्रदेश सरकारको निर्णय। बिदा प्रदेश राजपत्रमा पनि उल्लेख गरिएकाले प्रदेशभरका सरकारी कार्यालय, शैक्षिक संस्था र सार्वजनिक संस्थानहरूमा सार्वजनिक बिदा रहने। भवन निर्माणको भुक्तानी नपाएको भन्दै ठेकेदारले सल्यानको एक विद्यालयमा ताला लगाइदिँदा वार्षिक परीक्षा र प्रशासनिक कामकाज प्रभावित। एसईई परीक्षाका लागि सेन्टर तोकिएको विद्यालयमा लागेको तालाका कारण के गर्ने भन्ने अन्यल सिर्जना। ओखलढुङ्गामा तीव्र गतिका कारण हुने गाडी दुर्घटना न्यूनीकरणका लागि लामो तथा छोटो दूरीका सबै सार्वजनिक गाडीहरूमा टाइम कार्ड लागू। तीव्र गतिका कारण हुने गाडी दुर्घटना न्यूनीकरण गर्न निर्धारण गरिएको समयमा निश्चित दूरीमा मात्र गाडी कुदाउन पाइने। पूर्वी नवलपरासीको विनय त्रिवेणी गाउँपालिका 5 को भेडी गाउँमा बेवारिसी अवस्थामा 9 वटा बम फेला। एकै ठाउँमा 9 वटा बम फेला परेको र ती बम कसले र कहिले राखेको बारे अनुसन्धान बाँकी रहेको प्रहरीको भनाई। प्रधानमन्त्री प्रचण्ड विरुद्ध नाराबाजी गर्ने सोलुखुम्बुका 23 वर्षीय उद्धव बस्नेत, बझाङका 18 वर्षीय विप्लव खड्का र बागलुङका सोम शर्मा जेल चलान। अभद्र व्यवहारको कसुरमा 5,000 रुपियाँ धरौटीमा बुझाउन नसकेपछि कारागार चलान। बाजुरासहित आसपासका जिल्लामा गैराती भूकम्पको धक्का महसुस। राति 10:27 जाँदा बाजुराको सापपाटालाई केन्द्रबिन्दु बनाएर 4.3 रेक्टर स्केलको भूकम्प गएको राष्ट्रिय भूकम्प मापन केन्द्रको जानकारी। आज देशभरको मौसम सामान्यतया सफा रहने मौसमविदको भनाई। कोशी, बागमती र गण्डकी प्रदेशका पहाडी भूभागका थोरै स्थान र हिमाली क्षेत्रमा बेलुका पख हल्का वर्षाको सम्भावना। अबको केही दिन मौसम यस्तै रहने।
मोडल दुर्गेश थापा सहित तीन जना विरुद्ध झैझगडा र कुटपिटको आरोपमा प्रहरीमा उजुरी दर्ता। वनभोजका क्रममा वादविवाद हुँदा आफूमाथि कुटपिट गरेको भन्दै टिकटकर रिदम छेत्रीले दिए उजुरी। सुनको सिक्री समेत लुसेको आरोप। सवारी साधनको इम्बोस नम्बर प्लेट देवनागरी लिपिमै लेख्ने गरी कार्ययोजना अघि बढाएको यातायात मन्त्री नारायण काजी श्रेष्ठको भनाई। इम्बोस प्लेट जोड्दा लाग्ने शुल्क पनि घटाउन गृह कार्य भइरहेको जिकिर। मलेसियाको क्वालालम्पुरमा नियमित उडान गर्न सक्ने पर्याप्त सम्भावना हुँदाहुँदै बढी चार्टर उडानको अनुमति माग गरेपछि नागरिक उड्डयन प्राधिकरणले वायुसेवा निगमलाई सोध्यो स्पष्टीकरण। स्पष्ट पारी यथाशीघ्र प्राधिकरणमा पठाउन पत्राचार। इन्डिकेसनमा समस्या देखिएपछि भैरहवा उड्न धावन मार्गमा केही बेर दौडिसकेको बुद्ध एयरको एटीआर जहाजको टेकअफ रद्द। जहाजलाई अब नेपाल नागरिक उड्डयन प्राधिकरणको प्राविधिक टिमले जाँच गर्ने। नेपालमा अक्सर बसोबास गर्ने व्यक्तिमध्ये 137,407 जना विदेशी नागरिक रहेको पाइयो। अक्सर बसोबास गर्ने भारतीयको संख्या 132,781 जना, चिनिया नागरिक 1,882 जना। गुठी संस्थानले कृषि बाली लगाउन भाडामा लगाएको जग्गामा माछा पाल्न पोखरी खनेको पाइएपछि बिरगन्जमा विवाद। नदी छेउको जमिनमा पोखरी खन्दा वर्षायाममा गाउँ नै डुबान हुने खतरा बढेको स्थानीयको गुनासो। भक्तपुर नगरकोट सिपाघाट सड़क विस्तार आयोजनाद्वारा कमल विनायक नगरकोट सड़कको ठेक्का तोड्ने प्रक्रिया शुरू। 8 पटक म्याद थप गर्दा पनि काममा प्रगति नभएपछि 14 दिने सूचना निकाल्दै अब पनि प्रगति नभए ठेक्का तोड्ने चेतावनी। गलकोट नगरपालिकाको केन्द्र हटियादेखि गाईघाट हुँदै तारा खोला जोड्ने रणनीतिक सड़क म्याद सकिदासम्म कालोपत्री हुन सकेन। 1.5 वर्ष अघि नै कालोपत्री सम्पन्न गर्ने गरी ठेक्का सम्झौता गरेकोमा कालोपत्री नहुँदा यात्रुलाई शास्ति। आगामी वैशाखभित्र निर्माण सम्पन्न गरिसक्नुपर्ने नागढुङ्गा सडक मार्ग निर्माणको काम आधा मात्रै सम्पन्न। कुल आयोजनामा अहिलेसम्म 50.15% भौतिक निर्माणको काम सकियो। आयोजना निर्धारित समयमा नसकिने निश्चित। सिद्धार्थ राजमार्ग अन्तर्गत बुटवल पाल्पा खण्डमा सडक मार्ग खन्न सुरु गर्नु अघि पूर्व तयारीको काम जारी। सम्झौता अनुरूप काम भए अबको 4 वर्षमा सिद्ध बाबामा सडक मार्ग बन्ने। प्रस्तावित काठमाडौँ रक्सौल रेल मार्गको विस्तृत परियोजना प्रतिवेदन डीपीआर 1 महिनाभित्रै तयार हुने भारतीय पक्षको दावी। प्रस्तावित रेल मार्गको करिब 40 किलोमिटर खण्डमा सुरुङ रहँदा साना ठुला गरी करिब 35 पुल पनि बनाइनुपर्ने। चालू आर्थिक वर्षको फागुनसम्ममा सरकारले 1,38,56,10,00,000 बराबरको वैदेशिक सहायता प्रतिबद्धता पायो। लक्ष्यको तुलनामा वैदेशिक ऋण प्रतिबद्धता 47% र वैदेशिक अनुदान प्रतिबद्धता 44.28%। महोत्तरीको उत्तरी क्षेत्रमा गरिएको व्यावसायिक आँप खेतीमा ढुसी लाग्न थालेपछि जिल्लाका किसान चिन्तित। रुखको जरा वरिपरि खनेर पानी खाल्ने र फेददेखि 3 फिट माथिसम्मको भागमा चुन दल्ने प्राकृतिक उपचारले पनि मधुवा किराको प्रकोप रोक्न सकिने कृषि ज्ञान केन्द्रको दावी। छापावाल सुनको मूल्य आज तोलामा 200 रुपियाँले घटेर प्रतितोला 1,09,000 रुपियाँ कायम। चाँदी पनि तोलामा 10 रुपियाँले घटेर प्रतितोला 1,360 रुपियाँमा कारोबार। लामो समयपछि शेयर बजार आज सोमबार बढ्यो। दिनभरको उतार चढ़ावपछि नेप्सी आज 17.70 अङ्कले बढेर 1,906 बिन्दुमा पुग्यो। आजै 1,38,27,00,000 रुपियाँको शेयर खरिद बिक्री। क्रिकेटर सन्दीप लामी छाने विरुद्धको मुद्दामा आजका लागि तोकिएको सुनवाई सन्दीप पक्षकै अधिवक्ताको आग्रहमा स्थगित। जिल्ला अदालत काठमाडौँका न्यायाधीश माधव प्रसाद घिमिरेको बेन्चमा सुनवाई हुने गरी मुद्दाको पेशी तोकिएकामा सन्दीप पक्षको निवेदनपछि सुनवाई स्थगित गरियो। विराटनगरमा जारी 7 संस्करणको विराट गोल्ड कपको पहिलो सेमी फाइनलमा आज घरेलु टीम विराटनगर सिटीले जावलाखेल युथ क्लबको सामना गर्दै गोल्ड कपको प्रवेश शुल्क 500 घटाएर 300 कायम। बङ्गलादेशको ढाकामा जारी साफ 17 वर्ष मुनिको महिला च्याम्पियनसिपमा नेपाल रुससँग 3-0 गोल अन्तरले पराजित। नेपालको उपाधि जित्ने सम्भावना समाप्त। अब नेपालले राउन्ड रोबिन लिगको अन्तिम खेलमा भोलि बङ्गलादेशसँग खेल्ने। ललितपुर मेयर कप महिला टी20 क्रिकेट प्रतियोगितामा मध्य प्रदेशद्वारा ललितपुर मेयर्स 11-1 विकेटले पराजित। जितसँगै मधेस 4 अङ्क जोडेर तालिकाको 4 स्थानमा उक्लियो। ललितपुर जितविहीन रहँदै तालिकाको पुछारमा। कोशी प्रदेशले ललितपुर मेयर्स वुमन्स च्याम्पियनसिप टी20 प्रतियोगितामा सुदूरपश्चिममाथि 9 विकेटको शानदार जित हात पार्यो। मंगलबार कोशी र मधेस बीच प्रतिस्पर्धा हुने। कोशी विजयी भए फाइनलमा पुग्ने। महिला ओलम्पिक फुटबलको एसियाली छनौटको पहिलो चरणमा नेपाल र भियतनाम बीचको खेल चैत 22 र 25 गते दशरथ रङ्गशालामा हुने। विजेता टोली दोस्रो चरणमा पुग्ने। भियतनामको महिला टोली 20 गते नेपाल आउने। सूर्य नेपाल गल्फ टुर 2022-23 अन्तर्गतको 6 प्रतियोगिता सूर्य नेपाल च्यालेन्ज मंगलबारदेखि सुरु हुने। 4 दिने प्रतियोगितामा 30 प्रोफेसनल र 8 एमेच्योर गरी कुल 38 खेलाडीले सहभागिता जनाउने।
इंग्लिश प्रीमियर लीग क्लब टोटनम को व्यवस्थापकीय जिम्मेवारीबाट 16 महिनामै एन्टोनियो कोन्टे अलग भए। साउथहैम्पटन विरुद्ध को खेल बराबरी में टुंगिएपछि कोन्टे द्वारा क्लब र आफ्ना खिलाड़ी को कड़ा आलोचना। अमेरिका को दक्षिणी राज्य मिसिसिपी में आएको विनाशकारी आधी का कारण संकट काल को घोषणा। आधीबेहरी अझै केही दिन सक्रिय रहन सक्ने मिसिसिपी आपतकालीन व्यवस्थापन निकायको चेतावनी। अहिलेसम्म 2 दर्जन बढी को मृत्यु। इजरायलमा प्रधानमन्त्री बेन्जामिन नेतन्याहुले रक्षा मन्त्री योआव गालन्टलाई बर्खास्त गरेपछि राजनीतिक संकट झन झुलियो। सबैभन्दा ठूलो शहर तेल अभिव र जेरुसलममा सड़कमा उत्रिएका 10,000 प्रदर्शनकारीहरूको प्रहरीसँग झडप। अमेरिका र दक्षिण कोरियाबीच संयुक्त सैन्य अभ्यास शुरू भएको प्रति आक्रोशित उत्तर कोरियाद्वारा सोमबार फेरि 2 वटा ब्यालिस्टिक क्षेपास्त्र प्रहार। उत्तरको गतिविधि नजिकबाट निहालिरहेको दक्षिण कोरियाको प्रतिक्रिया। बेलारूसमा आणविक हतियार भण्डारण गर्ने रूसको तयारीप्रति नेटो सहित पश्चिमा देशहरूको आपत्ति। पुटिन गैर जिम्मेवार बन्दै गएको आरोप। रूसको निर्णयले आणविक अप्रसार सन्धिको उल्लङ्घन मात्रै नहुने बरू आणविक हतियारको विस्तार हुने भन्दै रूसको आलोचना। राहुल गान्धीको सांसद पद खारेज गरेको विरोधमा कंग्रेसद्वारा लोकसभामा विरोध। बैठक शुरू हुनासाथ कंग्रेस सांसदहरूले कागजको टुक्रा सभामुखतर्फ फालेको देखियो। कालो कपडा लगाएर गएका सांसदहरूको विरोधका कारण बैठक 1 मिनटमा स्थगित। र लामो समयदेखि सार्वजनिक रूपमा नदेखिएका चिनिया कम्पनी अलिबाबाका संस्थापक ज्याकमा होङ जाउको एक स्कूलमा देखिए। 1 वर्षभन्दा लामो समयदेखि विदेशमा रहेका मा हालै मात्र चीन फर्किएको लेख। दिनभरका देश विदेशका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्सको टप 50 बुलेटिन अहिलेलाई सकियो। हामी भोलि फेरि टप 50 समाचारका साथ उपस्थित हुने नै छौँ। नेपाल टाइम्सको युट्युब च्यानल सब्सक्राइब गरिदिनु भएकोमा र फेसबुक पेज लाइक गरिदिनु भएकोमा धन्यवाद। ताजा खबरहरू नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net पनि गएर हेर्न सक्नुहुनेछ। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।